Govindarai Entertainment. एक्ट्रेस प्रड्युसर अनि हामी चाहिँ चेरी भनेर चिन्छौँ र आज उनको जन्मदिन र यो जन्मदिन मनाउनुको लागि आज हामीहरू उहाँकै कोठामा आएका छौँ उहाँकै फ्लाइटमा आएका छौँ दसैँ ठिकै भयो तिहार तिहार पनि ठिकै भयो रमाइलो भयो है अनि 2076 सालको दसैँ तिहार सकियो भोलि दिन सकिन्छ तर आज बर्थडेको दिन बर्थडे गर्लाई नभेटिकन त्यतिकै तिहार नजाओस् भन्ने हाम्रो चाहना खुसी लाग्यो यो चाहिँ गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानल नमस्ते मैले अघि नै चिनाइसकेँ उहाँ उमा बेरी भनेर चिन्छु हामी चाहिँ उमा गिरी हो उहाँ चाहिँ एक्ट्रेस प्लस प्रड्युसर पनि हुनुहुन्छ आज हामी उहाँसँग दुई चार कुरा गरेर तपाईँहरूसँग मनोरञ्जन दिँदा हुन्छ तपाईँ भर्खर आउनुभएको है उहाँको सिक्किमबाट हो त सर सिक्किमबाट भर्खर भर्खरै तपाईँ सिक्किम यहाँ गरिरहनुहुन्छ अब भनौँ न जन्म एउटा भयो अनि मेरो कर्मथहरू नेपाल भयो भनौँ न त्यसले गर्दाखेरि दुईपट्टि काम भएकोले गर्दाखेरि आउनु जानु भइरहेको छ हजुर आदरणीय दर्शक तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ उमा बेबीको हो भनेर उहाँकोबाट मुखबाट सुन्नुहोस् उहाँ कुन कुन चलचित्रबाट चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो उहाँकै मुखबाट सुन्नुहोस् न अब चलचित्र भन्दाखेरि चाहिँ म सर बच्चैदेखिको होइन सिक्किममा हुँदाखेरि डान्सहरू गर्ने अनि स्टेज पर्फर्मेन्सहरू गर्ने अनि त्यहाँ भएको जति पनि म्युजिक एल्बमहरू मैले त्यतिखेर भनौँ न 13-14 वर्षको उमेरमा 22 दर्जनौ मैले खेलिसकेको थिएँ है अनि बङ्गला मुभी भयो होइन हिन्दी एल्बम्सहरू त्यसो गर्दै गर्दै मलाई एउटा सरप्राइज भनौँ न जस्तो तपाईँले भर्खरै सरप्राइज दिनुभयो तुलसी दाईले एकदमै ठुलो सरप्राइज दिनुभयो अनि अनि त्यसमा भनौँ न मेरो अब उहाँले देख्नु भएको थियो अभि नै कता कता सिक्किममा त्यही मन पराएर दाइले मलाई नेपाल ल्याउनु भयो र साथसाथै उहाँकै साथ लिएर नै मैले इन्डस्ट्रीमा एउटा उमा बेबी भन्ने नाम राखेँ है उमा बेबी भनेर मलाई यहाँको चलचित्र भनौँ चित्रको साथीभाइहरूले सबले माया गर्छ र नेपाललाई छोडेर जानु पनि अलिक गाह्रै हुँदो रहेछ जिन्दगीको आधा भाग उता बिताए आधा भाग यता बिताएँ भनौँ न 20 सुन्ने वर्षमा आएँ म 20 टक्कै पुग्दाखेरि चाहिँ म नेपाल छिराएँ होइन अनि भयो अब 14 हुनु लागिसकेछ फिल्म इन्डस्ट्रीमा तपाईँको पहिलो ठुलो पर्दाको चलचित्र चाहिँ माया गर्छु तिमीलाई भन्ने चलचित्र थियो यो इन्डियाबाटै बनाएको थियो सिक्किममै बनेको थियो को थियो भने विशाल चन्द्रज्यूले अभिनय गर्नुभएको थियो त्यसमा होइन उत्तम दाजु भर्खरै यहाँबाट सबैले जानुभएको थियो हाम्रो लोकल टिम थियो एकदमै राम्रो मुभी चल्यो त्यसपछि प्रियतम भन्ने मुभीमा खेल्ने मौका पाएँ भनौँ त्यसपछि तुलसी दाईकै सहारले म काठमाडौँ प्रवेश भएँ र उहाँकै आशीर्वादले अहिलेसम्म काम गरिरहेको छु सबभन्दा ठुलो कुरा त तपाईँ र मेरो बिचको कुरा गर हाम्रो भेट कहाँ भएको थियो हामीले सँगै मैले कोरियोग्राफी गरेको मुभीमा काम गरेको छुइनँ र पनि हामी नजिक छौँ हो नि त्यो भनेको अब भनौँ न तपाईँ पनि यही क्षेत्रको हुनुभयो एउटा गुरु भन्नुभयो होइन म एउटा चेली भए अब तपाईँ तपाईँको स्थानमा म मेरो स्थानमा छु तर साथीभाइको स्थान कहिले मेटिँदैन कि किनभने तपाईँ गुरु भए तापनि एउटा रिलेसनमा साथी जस्तो हुनुहुन्छ सबै मलाई मात्रै होइन सबै सेलिब्रिटीलाई एकदमै माया गर्नुहुन्छ किनभने हामी चाहिँ अब होलीको टाइममा त्यतिखेर हामी पनि अब भनौँ न अनि ग्याङहरू थियो सौजनी त अहिले छैन विचार युएसमा छ है
सबैजना हामी रमाइलो गर्ने होली खेल्ने त्यो दिनहरू चाहिँ अलिकति छुट्यो जस्तो लाग्छ. छुट्यो भने तपाईँले अब साथीभाइको सर्कलै होइन, यस्तो मेरो ब्याचको साथीहरू होइन म सँगसँगै गरेको सबै बाहिरतिर गएँ नि त. अनि अब सिनियरहरू रहनु भएको सिनियर त हुनुहुन्छ होइन, जुनियरहरू आएको छ. जुनियर भनेको अब नयाँ भाइ बहिनीहरू कतिले चिन्छ कतिले चिन्दैनन् होइन, त्यस्तै छ. तर तपाईँले त अलिअलि पोलिटिक्समा पनि हुनुहुन्थ्यो भनेर सुन्छु सिक्किममा होइन. तपाईँ चाहिँ नजिक चाहिँ विशेष गरेर चाहिँ हाम्रो पवन चामलिङ सरको के छ तपाईँ नजिकमा हुनुहुन्छ भनेर सुन्थेँ एकदमै. किनभने उहाँले हामी सिक्किमे चेलीहरूलाई सिक्किमे जनतालाई एकदमै माया गर्नुहुन्थ्यो होइन, र उहाँले कलाकारले धेरै माया गरेको कारणले गर्दाखेरि हामी उहाँको साथ कहिले पनि छोड्नु सक्दैन. नजिक त उहाँले छोरीसम्म मलाई माया गर्नुहुन्छ, एउटा घर फ्यामिली जस्तो गर्नुहुन्छ, हर कुरोमा सपोर्ट गर्नुहुन्थ्यो. र सिक्किमे जनता सिक्किमे चेली या हाम्रो नेपालको कलाकार विश्वभरि छरिएको नेपाली कलाकारलाई एकदमै माया गर्नुहुन्थ्यो. र दुःखको कुरा अब योपालि उहाँ विश्राम गर्नु भएको भनौँ होइन, 24 अवश्य आउनुहुन्छ र हामीलाई त आवश्यकता उहाँकै छ होइन. आउनुहुन्छ ल, मलाई त मैले पनि अब देखेको त छुइनँ, उहाँलाई भेटेको त छुइनँ, तर उहाँको कार्यकालमै मैले दुईवटा फिल्ममा चाहिँ डान्स डाइरेक्सन गर्ने मौका पाएको थिएँ सिक्किममा. एउटा अङ्गालय मायाको अनि अर्को किनमायामा है. एउटा किनमायामा चाहिँ हाम्रो चुनीलाल घिमिरे सर उहाँले मलाई एकदम विश्वास गरेर फिल्ममा पहिला चाहिँ किशोर डुम्बाली सरको किशोर डुम्बाली सरले चाहिँ मलाई के छ उहाँको फिल्ममा लिएपछि नै त्यतिखेर भेट भएको थियो हाम्रो चुनीलाल सरसँग. सर ऊ राम्रो लाग्छ मलाई सिक्किम है, सिक्किमको हरेक मान्छे मनपर्छ मलाई. मलाई नेपाल मन परे जस्तै तपाईँ सिक्किम. अब म त यसो भन्छु कि अब हामीले जति पनि अब साथीभाइ मेरो आउँदैछ मलाई फेसबुकमा धेरै माया गर्नुभयो बिचरा दिदी करिश्मा दिदीलाई एकदमै धन्यवाद. बिचरा हिजो नै विनोद दाईलाई पनि बेलुकै मैले दिदी भोलि मेरो बर्थडे सेलिब्रेट गर्दैछु अब हाम्रो जति टिमहरू छ यही नै गरौँ न भन्दाखेरि विनोद दाईले होइन उमाको बर्थडे हामी यहाँ मनाउने बोला त्यो भनेको माया यसो छ. त्यो घर कस्तो खालको छ भन्दाखेरि सबै अब के छ श्रीमतीको कोही साथी आयो भने नि श्रीमानले एकदम सपोर्ट गर्ने अनि श्रीमानको आयो भने श्रीमतीले एकदम वेलकम गर्ने होइन. छोरीको कोही साथी आयो भने बाबुरा आमाले फेरि एकदमै राम्रो छ क्या कोअपरेटिभ होइन. तपाईँको हल्का कुरा राम्रो हुनुहुन्छ राम्ररी डान्स गराउनुहुन्छ त्यस्तो कुराहरू राम्रो राम्रो कुराहरू हामीले उहाँसित पनि मैले बसेर धेरै ज्ञान पाएको थिएँ. उहाँ पनि पोलिटिक्समा अलिकति टच भएको उहाँसित मलाई बसेर कुरा गर्नु एकदमै राम्रो लाग्छ किनभने ज्ञानको कुराहरू होइन. अनि मैले पनि अब यस्तो गर्नु बहिनी यस्तो गर्नु यसरी जानु. अनि एउटा कुरा के भन्नु भने म यहाँ भए तापनि कुनै दिनमा पनि तिम्रो सिक्किममा इलेक्सन भयो र सेम साहबलाई सपोर्ट गर्नुभयो भने मैले पनि सम्झेको छु र म पनि जान्छु भन्नुभएको छ. त्योभन्दा ठुलो कुरा त मलाई हामी एउटा कलाकारहरू यस्तो हुँदो रहेछ कि हामीलाई धन सम्पत्तिसित हामीलाई लोभलाभ छैन. हेर्नुहोस् है हामी जस्तो भनौँ केटीहरू भनौँ होइन स्ट्रगल गर्छ दुःख गर्छ बिजनेसम्यानहरू है कति फरवर्ड छ नि, तर हामीलाई त्यसमा लोभै छैन. हामीलाई अलिकति यसरी राम्रो भनेर लिपस्टिक परो घसौँ साथीभाइसित मिलौँ होइन सिनेमामा क्यामेराको अगाडि हाम्रो आफ्नो काम पाउँ त्यो नै हाम्रो लागि ठुलो कुरो हो. जीवनभरि त्यही खुसी हो त्यही नै छ. र यो कुरा हिजो अस्तिको कुराहरू पनि भयो आजको पनि कुरा भयो. अब भर्खर तपाईँले अस्ति भर्खर फिल्म चलाउनु भयो फिल्मको नाम के थियो कहीँ कतै त्योभन्दा अगाडि के बनाउनु भएको थियो सिसा त्योभन्दा अगाडि के बनाउनु भएको थियो इसारा. उहाँले तिन तिनवटा फिल्महरू नेपाली इन्डस्ट्रीलाई दिइसक्नु भएको छ. एउटा महिलाले नेपाली फिल्म इन्डस्ट्रीको लागि तिन तिनवटा फिल्म दिनु भनेको जोक होइन. एकजना व्यक्तिले कतिवटाको घरको चुलाहरू जलाउन सक्छन् त्यो उहाँले प्रुभ गरिसक्नु भएको छ. म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु. र उहाँ प्रड्युसर मात्र होइन एउटा सशक्त महिलाहरूलाई इज्जत गर्ने एउटा महिला नारी पात्र पनि हुनुहुन्छ किनकि उहाँ राजनीतिसँग पनि आबद्ध हुनुहुन्छ. र अर्को कुरा कलामा पनि एकदम राम्रो कला र ब्युटी पनि ब्युटी होइन. अब अहिले चाहिँ अलिकति मोटाएको छु त्यो चाहिँ अलिकति हामी वेस्ट दसैँदेखि त ननस्टप मासु चलिरहेछ होइन. इन्डिया पनि गएँ अब खसीको मासु होइन अब त्यो त नेपालीको चाहै त्यही हो. अब खाएन भने तेरो नौटङ्की चाहिँ तेरो आफ्नै ठाउँमा नेपालमा गएर देखा या घरमा आउँदा चाहिँ खाइदिए भनेर जे पनि खाइदिएछु सर मैले जे पनि खाइदिएको छु होइन अझै पनि पकाउँदैछु बिहानदेखि
तर आज त बर्थडे हो नि त आज पनि दर्शक नि उहाँको बर्थडेमा तपाईँले पनि विस गरिदिनु होला माइले भाइ अब छिट्टै घट्नु होला भनिदिनु होला अलिक घट्नु त्यसपछि अब फर्दर अब तपाईँले त कन्टिन्यू फिल्म लाइनमै काम गर्छु भन्नुभएको छ त्योभन्दा अरू तपाईँले साइड बिजनेस पनि गर्नुहुन्छ होला अलिअलि अब साइड बिजनेसहरू पनि इन्डियातिर छ होइन गरिरहेको छ अब त्यो भन्दाखेरि पनि त्यो त अब हेरिहाल्छ अरूले नै अब यहाँ चाहिँ भन्दाखेरि अब पहिला चाहिँ धेरै गर्थेँ अब उता र यता के है बिजनेस कार्यहरू थियो अनि एकदमै त्यो टर्चर जस्तो भयो होइन अब त्यसलाई चाहिँ मैले शान्त गराएँ उताको अनि अहिले तपाईँ को को हुनुहुन्छ यहाँ चाहिँ मम्मी हुनुहुन्छ तर इन्डिया जानु है र मेरो सानो छोरा छ छोराको नाम रयान सुतिरहेको छ अनि उठेको भएन थियो नि उसले तपाईँले अघि नै अहिलेदेखि अहिले मेरो बम्बई गुवाबाट भनौँ न बहिनी आएको छ कान्छी बहिनी अनि मेरो आफै नै अब हामीले सानैदेखिको माया गरिरहेको हाम्रो बहिनी छोरी पनि छ अनि मेरो भाइ पनि छ फ्यामिली कति राम्रो हामीहरू कतिपटक आइसक्यौँ सर अनि यही त रमाइलो नि त अब मैले चाहिँ के भन्न खोजेको भने अब तपाईँको फिल्म बनाउने के छ प्लानहरू होइन त्यो त अब हेर्नुहोस् जबसम्म म जिउँदो छु जबसम्म यो माटोमा छु जबसम्म नेपाल आमाको काखमा छु तबसम्म म नेपाली फिल्म बनाउँछु र नेपाली कलाकारलाई नेपाली नारीलाई भनौँ नेपाली दर्शकलाई माया गरेर जान्छु जस मलाई पनि माया गरिदियो हामीले धन सम्पत्तिको माया होइन तपाईँहरूको मनभित्रको माया भए पुग्छ अन्तमा भोलि भाइटिका तपाईँको त माइतीहरू यहाँ छैन होला छैन सिक्किम हुनुहुन्छ होला हजुर एउटा चेलीले माइतीहरूलाई दिने आशीर्वाद दिँदै आज यहाँ बिदा हुन्छ म चाहिँ सर मेरो चाहिँ कस्तो नेचर कस्तो छ भने मेरो दुइटा दाइ हुनुहुन्छ होइन अनि योपालि चाहिँ मेरो काका कान्छा काका हुनुहुन्थ्यो उहाँ बितेको कारणले गर्दाखेरि म योपालिको दीपावलीमा यहीँ बसेँ भनौँ न हिँड्न जानु पाइनँ र म दुईजना दाइ बाहेक मैले अहिलेसम्म भाइटिका होइन राखेँ कसैले राखेको छुइनँ ए अहिलेसम्म मैले अब कतिजनाको हुन्छ नि मैले दाइ बनाएँ मैले भाइ बनाएँ मैले यो लगाएँ अनि त्यो चाहिँ गरेको पनि छुइनँ र गर्दिनँ पनि होला होइन किनभने अब त्यो मैले चाहिँ बनाएको नअन्तकी मलाई मन पर्दैन कतिजनाले अब दाजुभाइ उन्न र बनाउनु पर्ने हुन्छ र मेरो दाजुभाइ दुईजना हुँदाहुँदै मलाई दाजुभाइको आवश्यकता त छैन भन्दाखेरि पनि अब त्यो रिलेसन अलिकति छुट्टै हुन्छ कि त्यसले गर्दाखेरि अब जस्तो तपाईँलाई म भाइटिका लगाइदिन्छु छैन र यो साल त अब हात खाली भइहाल्यो होइन दाजु खाली भयो केही छैन अर्को साल फेरि भेट्छु लगाइदिन्छु र अब के भन्न चाहन्छु भने अब योपालिको दिवाली राम्ररी नै भयो कसैलाई केही चोटपटक लागेन होइन बाहिर दर्शकहरूलाई पनि कसैलाई पनि त्यस्तो पटेकाले हुन्छ नि होइन त्यसमा एकदमै यो चिज चाहिँ सधैँभरि भयो भने एकदमै राम्रो शान्ति पनि आओस् र हेरिरहनु भएको दर्शकहरूलाई पनि तपाईँहरूलाई दिपावली त गइसक्यो बिचमा छौँ र तपाईँलाई वन्स मोर ह्याप्पी दिवाली है भाइटिका ह्याप्पी भाइटिका है भोलि रमाइलो गर्नु होला र यो इन्टरभ्यू हेरेपछि एकचोटि लाइक पनि गर्नु होला है सब्सक्राइब पनि गर्नु होला आफ्नो दर्शक पनि से इज नन अदर देन से इज एन एक्ट्रेस एन्ड प्रोड्युसर उमा बेबी आजको हाम्रो यो बर्थडे गर्ल सँगसँगै बर्थडे गर्ल गिफ्ट पनि हुनुहुन्छ पछाडि आज हामी यहाँबाट बिदा हुँदैछौँ हामी त दुईजना मात्रै छ अहिले हाम्रो ग्रुप आइसकेपछि डान्स गर्नुपर्छ आउँदैछ नि हाम्रो तारा म चाहिँ अगाडि नै आइहालेको आज जर्नलिस्ट भएर आएको अब चाहिँ क्यामेरा भएपछि हामी साथी साथीको रोल गर्छौँ गोविन्द राई इन्टरटेनमेन्ट